नमस्कार। प्राइम समाचारमा स्वागत छ। म सुषमा श्रेष्ठ र म प्रकाश खिसिङ। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। संसदबाट छिट्टै नयाँ सरकार बन्ने नेकपा अध्यक्ष दाहालको दागी नेकपा फुटिसकेकाले ओलीसँग सहकार्य असम्भव। प्रमुख सचेतक फेरेपछि दूरी झन बढ्यो। विभाजन रोक्न गौतमको दौडधोप। नयाँ सरकार गठनलाई लिएर विभिन्न विकल्पमा छलफल जारी। देउबा ओली गठबन्धन चुनौतीपूर्ण। प्रचण्ड माधव समूह कांग्रेस र जसपासँग सहकार्य गर्ने पक्षमा। संसद पुनः स्थापना भएपछि भारत र चीनको चासो बढ्यो। प्रधानमन्त्रीमा प्रस्ताव गरिएका कांग्रेस सभापति देउबासँग दुवै देशका राजदूतले भेटको कुनै असर नपर्ने परराष्ट्र वेदको टिप्पणी। कोरोना महामारीका कारण साना लगानीमा सञ्चालित करिब 1000 निजी विद्यालय बन्द हुने अवस्थामा विद्यार्थी विद्यालय जान छोडेपछि मर्जरको विकल्पमा छलफल। भारतबाट फैलिएको बर्ड फ्लू नेपालमा फेरि देखिन थाल्यो। काठमाडौँको तारकेश्वरमा झण्डै 15,500 कुखुरा नष्ट। सुरक्षाको उपाय कडाइका साथ नअपनाए जोखिम झन बढ्न सक्ने। अमेरिकी श्रमिकको ज्यालाप्रति घण्टा न्यूनतम 15 अमेरिकी डलर पुर्याउने राष्ट्रपतिको प्रस्ताव सिनेटले हटायो। श्रीलङ्कामा कोरोना संक्रमणबाट मर्नेको अन्तिम संस्कार सम्बन्धी फैसला फिर्ता। र बी डिभिजन लिगमा 7 बाटो युथ क्लबको अपराजित यात्रालाई कायमै। आजको खेलमा खुमलटार युथ क्लबमाथि 3-2 गोलको जित दर्ता। अब समाचार विस्तारमा। चिकित्सकले बिहिबार राति मस्तिष्कघात भएका नेपाली कांग्रेसका केन्द्रीय सदस्य नवीन्द्र राज जोशीको अवस्था निकै जटिल रहेको बताएका छन्। थापाथली स्थित नर्भिक अस्पतालमा जोशीलाई भेन्टिलेटरमा राखेर उपचार भइरहेको छ। उपचारको नेतृत्व गरिरहेका न्युरोसर्जन राजीव झाले जोशी बाँच्ने थोरै भए पनि आफूहरूले आशा गरेको बताएका छन्। उनका अनुसार जोशीलाई बिहिबार राति 12 बजेतिर बायाँ शरीरमा समस्या देखिएको थियो। सिटी स्क्यान गर्दा दिमागको बीचमा पानी जम्मा हुने ठाउँमा रगत पुगेर ब्लक भएको पाइएको डाक्टर झाले बताएका छन्। सुगर प्रेसर लगायतका रोगबाट समेत पीडित जोशीले रगत पातलो बनाउने औषधि खाइरहेको दाजु राजु राज जोशीले बताएका छन्। अहिले उपचार भइरहे पनि सुधार हुन भने सकेको छैन। गैराती हात बाउडिन थालेपछि जोशीले श्रीमती र छोरीलाई अस्पताल लैजान भनेका थिए। अस्पताल लैजाँदै गर्दा गाडीमा बोलिरहेका उनी अस्पताल पुग्दा बेहोस भइसकेका थिए। सिटी स्क्यान गरेर हेर्दा टाउकोमा रगत जमिसकेको पाइएपछि वीरबाट नर्भिक अस्पताल लगिएको थियो। नेकपा प्रचण्ड माधव समूहका अध्यक्ष पुष्पकमल दाहालले केही दिनभित्रै नयाँ राजनीतिक परिणाम आउने बताएका छन्। प्राइम टाइम्स टेलिभिजनको कार्यक्रम जनता जान्न चाहन्छन् का लागि पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले सर्वोच्चको फैसलापछि देशले अब राजनीतिक निकास पाउने बताएका हुन्। दाहालले यो सङ्घर्ष लोकतन्त्रको लागि भएकाले पदको लागि नलडेको र आफू प्रधानमन्त्री नहुने बताएका छन्। आएको थियो कि यो पदकै निम्ति प्रधानमन्त्रीकै निम्ति कुर्सीकै निम्ति लडाईँ हो यो भन्ने निकै ठुलो भ्रम थियो सुरुका दिनमा। तर हामीले देशव्यापी अभियान चलाउँदै गर्दा र अन्तिममा 28 गते माघको काठमाडौँको कार्यक्रममा आइपुग्दा मैले के स्पष्ट गरेँ भने यो हाम्रो पदको लडाईँ होइन, यो लोकतन्त्र कि निरङ्कुशतन्त्र भन्ने कुराको लडाईँ हो। त्यस्तै दाहालले कांग्रेस र जनता समाजवादी पार्टी दुवैसँग सहकार्य गर्न सकारात्मक भएको बताए भने नेकपा ओली समूहले नै विभाजित गरेकोले आफूलाई नै वैधानिकता पाउने दाबी समेत गरेका छन्। जुन केन्द्रीय समिति एकताको बेलाको 441 को 2/3 भन्दा बढी छ, त्यो केन्द्रीय समितिले गरेको निर्णय नै आधिकारिक हुन्छ भनेर हामीले फेरि निर्वाचन आयोगमा दाबी पनि गरि नै सक्यौँ र हामी सशरीर चाहिँ खडा हुन पनि तयार छौँ पनि हामीले भन्यौँ। शनाखतको लागि र नेपालको संविधान अनि दल सम्बन्धी ऐनको व्यवस्था नियमावली सबैले पनि आँखा चिम्लेर पार्टीको वैधानिकता हामीलाई दिनुपर्दछ र केपी ओलीलाई अर्को पार्टी खोलेर जाऊ भन्न सक्छ निर्वाचन आयोगले।
दाहालले आफूले सत्ताको लागि कहिल्यै पनि सम्झौता नगर्ने पनि बताएका छन्। दाहालसँगको अन्तर्वार्ता आज साँझ 8 बजे प्रसारण हुनेछ। नेपाल कम्युनिस्ट पार्टीलाई एक बनाइराख्ने उपाध्यक्ष वामदेव गौतम सक्रिय भएका छन्। उनी एकताको सूत्रसहितको प्रस्ताव लिएर आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। दिउँसो बालुवाटार पुगेका गौतमले ओलीसँग करिब 1 घण्टा कुराकानी गरेका हुन्। गौतमले प्रधानमन्त्री ओलीलाई सत्ताबाट सम्मानजनक तरिकाले हट्ने र पार्टी एकीकरण बचाइराख्ने बारे प्रस्ताव लिएर गएको बुझिएको छ। गौतमले ओलीलाई त्याग गरेर भए पनि पार्टी एकता जोगाउन सुझाव समेत दिएको बताइएको छ। तर ओलीले कुनै पनि जवाफ दिएका छैनन्। यसअघि गौतमले प्रधानमन्त्री ओलीको सार्वजनिक रूपमा राजीनामा मागिसकेका छन्। बिहिबार बिहानै गौतमले नेकपा अध्यक्ष पुष्पकमल दाहाललाई पनि भेटेका थिए। भेटमा उनले पार्टी फुटाउन नहुनेमा जोड दिए थिए। नेकपा विभाजनको अवस्थामा रहे पनि निर्वाचन आयोगमा एउटै रहेको छ। आयोगले अहिलेसम्म कुनै निर्णय दिएको छैन। तर दुवै समूहले पार्टी विभाजनको घोषणा गरिसकेका छन्। नेकपा विभाजनपछि गौतमले छुट्टै नेकपा राष्ट्रिय एकता अभियान सुरु गरेका छन्। संसद विघटनपछि विभाजित नेकपालाई फेरि एक बनाउन दबाब दिने उद्देश्यले गौतमले अभियान सुरु गरेको बताएका छन्। प्रधानमन्त्री एवं नेकपाका अध्यक्ष केपी शर्मा ओली समूहले पार्टी संसदीय दलको प्रमुख सचेतकबाट देव गुरुङलाई हटाएको छ। अर्का अध्यक्ष पुष्पकमल दाहाल समूहका नेता गुरुङलाई हटाएर ओली समूहका विशाल भट्टराईलाई प्रमुख सचेतक बनाएको हो। आज बसेको ओली समूहको संसदीय दलको बैठकले गुरुङलाई हटाएर भट्टराईलाई नियुक्ति गरेको हो। भट्टराईलाई प्रमुख सचेतक बनेसँगै नेकपा संसदीय दलको नेता उपनेता र सचेतक ओली समूहकै भएका छन्। संसदीय दलको नेता प्रधानमन्त्री ओली हुन् भने उपनेता सुभाष चन्द्र नेम्बाङ हुन्। पुस 5 गते प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा विघटन गरेपछि नेकपा 2 समूहमा विभाजित छ। प्रमुख सचेतक परिवर्तनले एकताको सम्भावना भने अझै कमजोर देखिएको छ। उपप्रधानमन्त्री ईश्वर पोखरेलले कसैले धारे हात लगाउँदैमा प्रधानमन्त्री केपी शर्मा ओलीले राजीनामा नदिने बताउनु भएको छ। अनिरा सोबिउले शुक्रबार काठमाडौँको आरआर क्याम्पसमा आयोजना गरेको भेलामा उहाँले कसैले भन्दैमा जनताले विश्वास गरेको प्रधानमन्त्री ओलीले राजीनामा नदिने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री संसदीय सर्वोच्चता स्वीकार्ने भएकाले अविश्वासको प्रस्ताव सामना गर्ने पनि धारणा राख्नुभयो। उहाँले हिम्मत भए अविश्वासको प्रस्ताव ल्याउन चुनौती समेत दिनु भएको छ। तिमीले अशिष्ट र जङ्गली हिसाबले गाली गर्दैमा केपी ओलीले राजीनामा दिँदैनन्, यो सबैले बुझे हुन्छ। तर केपी ओली लोकतन्त्रमा विश्वास गर्ने भएकाले केपी ओली संसदको सर्वोच्चतालाई मान्छन्। केपी ओली संसदको सर्वोच्चतालाई मानेर त्यहाँ सामना गर्छन्। तिम्रो हिम्मत छ भने अविश्वासको प्रस्ताव ल्याऊ। त्यो अविश्वासको प्रस्तावको सामना गर्छन् केपी ओलीले। केपी ओलीको नेतृत्वमा रहेको नेकपाले ती सबै लोकतान्त्रिक विधिबाट आउने कुराहरूको सामना गर्छन्। तिमी सबैले बुझ। नयाँ कम्युनिस्ट पार्टीमा युवाहरू हुने र दशकौंदेखिको पार्टी सत्ता कब्जा गरेकाहरू नहुने पोखरेलको भनाइ थियो। उहाँले ढाडमा टेकेर टाउकोमा हान्न पल्केकाहरूलाई पराजित गर्दै पार्टीलाई मजबुत ढङ्गले अघि बढाइने धारणा समेत राख्नुभयो। कार्यक्रममा नेकपा ओली पक्षका नेता एवं ऊर्जा मन्त्री टोप बहादुर रायमाझीले संसद पुनर्स्थापना भएपछि खुसी भएर लड्डु बाँड्नुको कुनै अर्थ नरहेको बताउनु भएको छ। उहाँले संसदमा होस् वा निर्वाचनमा दुवैतिर लड्न आफूहरू तयार रहेको पनि बताउनु भयो। आफ्नै पार्टीको आफ्नै संस्थापन पार्टीको प्रधानमन्त्री हुँदाहुँदै अर्को प्रधानमन्त्री कुनै पार्टीको अमुक प्रधानमन्त्री खोज्दै हुनुहुन्छ अनि पछि लड्डु खानुहुन्छ। यो कस्तो प्रकारको अचम्मको आश्चर्य लाग्दो ताजुब लाग्दो यो प्रकारको चाहिँ घटनाक्रम देख्न परेको छ। कार्यक्रममा सुपक्षका अन्य नेताहरूले अब संसदबाट डटेर अघि बढ्ने र मुलुकलाई लोकतन्त्रको बाटोमा अघि बढाइने बताएका थिए। सञ्चार तथा सूचना प्रविधि मन्त्री पार्वत गुरुङले सरकारले अविचलित रूपमा राष्ट्रका लागि काम गर्ने
बताएका छन्। वरिष्ठ सङ्गीतकार अमर गुरुङको जन्म जयन्तीका अवसरमा शुक्रबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारले नै आगामी दिनमा पनि अविचलित रूपमा राष्ट्रका लागि काम गर्ने बताए। उनले राजनीतिमा तलमाथि हुनु स्वाभाविक भएको भन्दै यसले मुलुकको विकासको बाटोलाई कुनै अप्ठ्यारो नहुने जिकिर समेत गरे। मन्त्री गुरुङले अदालतको फैसला सर्वस्वीकार्य हुने र अदालतको फैसला अनुसार नै ओली सरकार अघि बढ्ने उल्लेख गरेका छन्। मुलुकमा देखिएको अराजक राजनीति धेरै दिन टिक्न नसक्ने भन्दै मन्त्री गुरुङले मुलुकलाई समृद्ध बनाउने बाटोमा नेकपा प्रतिबद्ध रहेको धारणा समेत राखे। नेपालको राष्ट्रिय दृष्टिकोण बोकेको नेपाल सरकारले पक्कै कतै विचलित हुने छैन। यो सरकारले आफ्नो ठाउँबाट अविचलित रूपमा नेपाल राष्ट्रको निर्माणको निम्ति, राष्ट्रियताको निम्ति सदा सदा नेपाल सरकार र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीजीको नेतृत्वको सरकारले नै यो मुलुकलाई सही दिशा र सही गन्तव्यमा पुर्याउनेछ भन्ने म तपाईँलाई विश्वास दिलाउन चाहन्छु। कार्यक्रममा वरिष्ठ सङ्गीतकार अमर गुरुङले सङ्गीत दिएको गीत प्रस्तुत समेत गरिएको थियो। प्रतिनिधि सभाको पुनर्स्थापनापछि यति बेला अबको सत्ता समीकरणलाई लिएर अनेक खाले अड्कलबाजीहरू भइरहेका छन्। प्रमुख प्रतिपक्ष नेपाली कांग्रेस सामु नेकपाका दुईवटै समूहले सत्ता साझेदारीको लागि प्रस्ताव गरिरहेका छन्। तर नेपाली कांग्रेसले चाहिँ नेकपाको औपचारिक विभाजनसम्म पर्ख र हेरको नीति अवलम्बन गर्ने देखिन्छ। रूपमा विभाजित नभइसकेकाले प्रधानमन्त्री केपी शर्मा ओलीले भारी बहुमत सहित सरकारको नेतृत्व गरिरहेको जस्तो देखिन्छ। तर नेकपाको दाहाल नेपाल समूह र ओली समूह आगामी दिनमा एकताबद्ध भएर जाने सम्भावना नरहेको पार्टी नेताहरूले नै बताउन थालेका छन्। साथै नेकपाका दुईवटै समूहले प्रमुख प्रतिपक्षी नेपाली कांग्रेससँग आगामी सत्ता समीकरण बारेको छलफललाई तीव्र बनाएका छन्। कांग्रेसले आफ्नो पक्षलाई नै समर्थन गर्नेमा ओली समूह विश्वस्त देखिएको छ। नेपाली कांग्रेस र नेपाल कम्युनिस्ट पार्टी भनेको आज होइन, 5 सालमा कांग्रेस पार्टी स्थापना भयो, 6 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो। त्यो बेलादेखि नै यी दुईटा शक्ति एक ठाउँ जब आउँछ लोकतन्त्रले बल प्राप्त गरेको छ। जब विभाजित हुन्छ समस्याहरू सिर्जना भएको छ, अनेक कमी कमजोरीको बावजुद पनि। त्यसले गर्दा मलाई के विश्वास छ भने अहिले नेपाली कांग्रेसले पनि राष्ट्रियता र लोकतन्त्रको झण्डा बुलन्द ढङ्गले बोकेको केपी ओलीलाई असहयोग गर्नुहुन्न भन्ने विश्वास हो। नेपालको प्रतिनिधि सभा अहिले 275 सदस्यीय छ। सरकार निर्माण एवं संसदमा विश्वासको मत आर्जन गर्नको लागि यसको बहुमत अर्थात् 138 सांसदको समर्थन आवश्यक पर्दछ। तर सत्तारूढ नेकपा भित्रको अहिलेको अङ्कगणितलाई हेर्दा न सरकार विरुद्धको सम्भावित अविश्वासको प्रस्तावमा विश्वासको मत देखाउन सक्ने स्थितिमा ओली समूह देखिन्छ, न त नयाँ सरकार निर्माणका लागि आवश्यक सांसद दाहाल नेपाल समूहसँग नै छन्। यस्तोमा प्रमुख प्रतिपक्षीको समर्थन लिनुको विकल्प दुवै पक्षसँग देखिँदैन। मुद्दामा एकरूपता भएकाले कांग्रेसले आफूहरूलाई नै समर्थन गर्ने नेकपा दाहाल नेपाल समूहका नेता देव गुरुङ बताउँछन्। अहिलेसम्म एजेन्डाको हिसाबले उहाँहरूले संसद विघटनको निर्णयलाई विरोध गरिरहनु भएको अवस्था हो, सर्वोच्च अदालतको निर्णयलाई स्वागत गरिरहेको अवस्था हो। उहाँहरूको ट्र्याक भनेको त संविधानकै दायराभित्रको ट्र्याकमा देखिन्छ नि त। उहाँहरूको लाइन त संविधानकै ट्र्याकभित्र छ नि। एकातर्फ अभिमत चाहिँ संविधानको ट्र्याकभित्र चाहिँ यो संविधानको सुरक्षा गर्नुपर्छ, रक्षा गर्नुपर्छ भनेर भने जाने, अनि एक्सनमा चाहिँ तपाईँको चाहिँ संविधान विरोधी के अरे काम कारबाहीलाई चाहिँ प्रोत्साहित गर्दै जाने खालको त चाहिँ सायद त्यति धेरैसम्म विरोधाभास त सायद हुँदैन उहाँहरूबाट भन्ने लाग्छ। अहिले प्रमुख प्रतिपक्षको हैसियतमा रहेको नेपाली कांग्रेस नेकपाको विभाजन भएमा संसदको तेस्रो दलको भूमिकामा रहने देखिन्छ। तर सरकार निर्माण एवं विघटनमा उनै निर्णायक हुने प्रश्न छ। नेपाली कांग्रेसले समर्थन दिएको खण्डमा सरकार निर्माणमा नेकपाका दुवै समूह सक्षम देखिए पनि कांग्रेस चाहिँ पर्ख र हेरको मनस्थितिमा देखिन्छ। अहिले नेपाली कांग्रेससँग बहुमत छैन होइन, र हामी त्यस कारणले नै प्रतिपक्षमा छौँ। सत्तासीन पार्टीसँग चाहिँ एकदमै कम्फर्टेबल बहुमत छ र थियो। अब उहाँहरू कसरी आउनुहुन्छ? अहिलेको सत्तासीन पार्टी कसरी आउँछ? उहाँहरू फेरि चाहिँ मिलेर चाहिँ संविधानको धारा 76 1 अनुसारकै सरकार बनाउन अग्रसर भएर आउनुहुन्छ कि उहाँहरू अब हामीसँगै बस्नु सकिएन, त्यस कारणले चाहिँ हामी नयाँ ढङ्गबाट आयौँ भन्नुहुन्छ कि होइन? त्यसमा संविधानको 76 को धारा 2 अन्तर्गत सरकार बन्न थाल्छ कि या 2 अन्तर्गत सरकार नबनेर 3 अन्तर्गतमा जान्छ कि त्यो चाहिँ नि संसदीय प्रक्रिया सुरु भइसकेपछि त्यसलाई
हामीले बल्ल तय गर्न सक्छौँ। अहिले नै चाहिने हामीले निर्णय गर्नु त्यो हतार हुन्। सत्तारूढ नेकपाको विभाजन उन्मुख स्थिति र प्रतिनिधि सभाको पुनर्स्थापना पछि प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेस देशको सत्ता राजनीतिको केन्द्रमा पुगेको छ। अबको सरकार पनि काङ्ग्रेस नेतृत्वकै हुने वा काङ्ग्रेसकै साथ र सहयोगको हुने निश्चित प्राय देखिन्छ। प्राइम टाइम्स टेलिभिजनका लागि प्रकाश जोशीको रिपोर्ट। नयाँ सरकार गठनको चर्चा सुरु भएसँगै दुई छिमेकी राष्ट्रको चासो पनि बढेको छ। कुनै दलले सरकारको नेतृत्व गर्ने वा को प्रधानमन्त्री बन्ने भन्ने विषयमा दलहरूको छलफल तीव्र भएका बेला भारत र चीनका राजदूतहरू पनि सक्रिय भएका छन्, जसले गर्दा सरकार गठनमा छिमेकीको चलखेल बढेको आशंका समेत गर्न थालिएको छ। नेपालको राजनीतिमा भारत र चीनको चासो सधैँ रहने गर्दछ। विशेष गरी सरकार गठनका बेला दुवै देशले अझ धेरै चासो राख्ने गरेका छन्। अहिले पनि अवस्था त्यस्तै छ। संसद पुनर्स्थापना भएसँगै नयाँ सरकार बनाउने तयारीमा दलहरू सक्रिय छन्। केपी ओली नेतृत्वको सरकारलाई हटाएर नयाँ सरकार बनाउने तयारी भए पनि कुन दलको नेतृत्वमा सरकार बनाउने भन्ने अन्य उल्छ। यस्तो अवस्थामा दुवै देशका राजदूतहरूले राजनीतिक भेटघाटलाई तीव्रता दिएका छन्। प्रधानमन्त्री बन्ने धेरै सम्भावना देखिएका पात्र हुन् नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा। उनै देउवालाई बिहिबार नेपालका लागि चिनिया र भारतीय राजदूतले भेटेका हुन्। बिहिबार चिनिया राजदूत हौ यान्सी र भारतीय राजदूत विनय मोहन क्वात्राले देउवासँग छुट्टा छुट्टै भेटवार्ता गरेका हुन्। देउवा निवास बुढा नीलकण्ठ पुगेर उनीहरूले भेटवार्ता गरे पनि के कुराकानी भयो भन्ने बारे खुलेको छैन। तर नेपालमा सरकार परिवर्तन हुन लागेका बेला दुई छिमेकी मुलुकका दूतहरूले देउवालाई भेट्नु अर्थपूर्ण रूपमा हेरिएको छ। भारतका लागि नेपालका पूर्व राजदूत लोकराज बरालका अनुसार दुवै देशले यस्तो बेलामा चासो दिने भए पनि अहिले नै हतार गर्न नहुने बताउँछन्। दुई देशका राजदूतको भेटलाई सामान्य माने पनि उनीहरूले अलि बढी हतार गरेको उनको टिप्पणी छ। राजदूतले अहिले एउटा यति बेलै एकदम दौडी गरेर चाहिँ भेटिहाल्नुपर्ने कुनै खास अवस्था पनि छैन र शेरबहादुरजीले अहिले भन्ने अवस्था पनि छैन। किनभने अहिले नै उहाँले नै भन्नुभएको छ कि अहिले जुन कम्युनिस्ट पार्टीको जुन छ नेकपाको विवादै अहिले सुल्टिसकेका छैन। एउटै अझै पनि कानुनी रूपले एउटै पार्टी छ। अब शेरबहादुरजीको भूमिका भोलि एउटै पार्टी फेरि ओलीजी बाहिर निस्किनु भएर भयो भने त फेरि एउटै पार्टी हुन्छ। त्यति बेला शेरबहादुरलाई भेट्नु नभेट्नु के माने भएन। उत्तरी छिमेकी चीनले प्रतिनिधि सभा विघटन र पुनर्स्थापनामा औपचारिक प्रतिक्रिया नदिएको भए पनि भारतले भने दुवै घटनापछि यो नेपालको आन्तरिक मामिला भएको जनाएको छ। तर राजदूतहरूले शीर्ष नेताहरूलाई भेट गर्नुले औपचारिक रूपमा आन्तरिक मामला भने पनि भित्रभित्रै चलखेल गर्न खोजिएको जस्तो देखिन्छ। तर राजदूतको भेटघाटले परराष्ट्र नीति नै परिवर्तन नहुने भएकाले खासै असर नपर्ने बराल बताउँछन्। त्यस्तै अब राजदूतहरू चाहिँ अलि उहाँको पनि अलि हडबड अलिकति के होला नेपालमा भन्ने त्यो के हुन्छ अरे यहाँ जो आयो भने शेरबहादुर, माधव नेपाल, प्रचण्ड, ओली अहिले हुने यही 4-5 जना हुन्। यी 4-5 जना जो आयो भने एउटै नीति हुन्छ, केही पनि फरक पर्दैन। त्यो आखिर ओलीले पनि के गरेर आखिर हल्ला गल्ला गऱ्यो, हो हल्ला के नै गरे इन्डियाको उसमा काउन्टर गर्न खोजेर चाहिँ पहिले चुनाव जित्यो अरे आएपछि त अहिले सेलाइसक्यो। अहिले बाटो पनि सेलायो, रेल पनि सेलायो, सबै थोक सेलाइसक्यो। नेकपाको विवादले उग्र रूप लिँदा अहिले सरकार नै परिवर्तनको सङ्घारमा पुगेको छ र ओलीलाई हटाउने रणनीति लिएको नेकपाको प्रचण्ड माधव समूहले देउवालाई प्रधानमन्त्री बन्न आग्रह गरेको छ। उता ओली समूहले प्रचण्ड माधव समूहसँग मिल्नुभन्दा काङ्ग्रेससँग नै मिलेर अघि बढ्ने रणनीति लिएको छ। यस्तो अवस्थामा दुई छिमेकी देशमा राजदूतले उनै देउवालाई भेट्नुलाई सामान्य रूपमा भने लिन सकिँदैन। समाचारको सिलसिला जारी नै छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। कोरोना महामारीका कारण साना लगानीमा सञ्चालित करिब 1000 निजी विद्यालय बन्द हुने अवस्थामा पुगेका छन्। महामारीका बीच बन्द भएका विद्यालय पुनः खुल्दा अति न्यून संख्यामा विद्यार्थी भर्ना भएपछि समस्या सृजना भएको हो। अब 2 वा सोभन्दा बढी विद्यालय गाभ्ने विषयमा छलफल सुरु भएको छ। महामारीका कारण करिब 1 वर्ष विद्यालय बन्द रहे। कतिपय विद्यालयमा विद्यार्थी संख्या न्यून भएपछि आपसमा गाभ्ने मर्जर नीति समेत अगाडि बढाएको छ। यसरी विद्यालय आपसमा गाभिएको अवस्थामा गाभिने विद्यालयलाई पहिलो सञ्चालकले छुट्टै बेचबिखान गर्ने समेत गरेका छन्। शिक्षा मन्त्रालयले भने प्राइभेट कम्पनी ऐनमा दर्ता प्राप्त निजी विद्यालयलाई मर्ज गर्ने विषयमा सम्बन्धित विद्यालयका सञ्चालक र व्यवस्थापन समितिमा निहित रहनेछ।
प्याप्सनले बन्द हुने स्थितिमा रहेका विद्यालयको लागत सङ्कलन सुरु गरेको छ। निजी तथा आवासीय विद्यालय अर्गनाइजेसन नेपाल प्याप्सनका महासचिव कुमार घिमिरेले देशभरका निजी विद्यालय 5 देखि 10% र सामुदायिक विद्यालय 10 देखि 15% बन्द भएको बताएका छन्। उनले साना लगानीका निजी विद्यालय बन्द हुने स्थितिमा पुगेको बताएका छन्। उनले 1000 को हाराहारीमा उपत्यकामा मात्रै निजी विद्यालय बन्द भइसकेको बताएका छन्। अभिभावकको बच्चाहरू जहाँ अध्ययन गर्छन् त्यो विद्यालयहरूमा अलि ठुलो मात्रामा समस्या देखिएको छ। मध्यमवर्गीय अभिभावकहरूको बच्चाहरू भएको ठाउँमा झन्डै 80% विद्यार्थीहरू उपस्थित भएछन् र विद्यालयहरू खास गरी सहरमा भाडाका कारणले समस्यामा आएका छन्। उहाँहरूको चाहिँ समस्या बाहिर आइसकेको छैन। उहाँहरू त्यो समस्यालाई कसरी मिलाउन सकिन्छ भनेर त्यस्तो विद्यालयहरूले गृह कार्य गर्नुभएको छ र गर्दै हुनुहुन्छ। हामीसँग पनि केही ठोकिन आउनु भएको छ। हामीले पनि त्यस्तो विद्यालयहरूलाई सम्भव हुँदाखेरि मर्चमा जानुपर्छ भनेर सजेसन दिएका छौँ। काठमाडौँ महानगरपालिकाका तथ्याङ्क अनुसार 642 निजी विद्यालय र 100 को हाराहारीमा सामुदायिक विद्यालय छन्। काठमाडौँ महानगरपालिका अन्तर्गत शिक्षा विभागका शिक्षा अधिकारी रामप्रसाद सुवेदीले कोरोना महामारीको समयमा ठूला सामुदायिक विद्यालयमा विद्यार्थीको संख्या बढे तापनि केही साना विद्यालयको स्थिति नाजुक भएकोले मर्ज गर्नुपर्ने देखिएको बताएका छन्। कारणले तपाईले एउटा डेटाको हिसाबले कुरा गर्ने हो भने समग्रमा हामीहरूले अन्तिम तथ्याङ्क हामीसँग आइसकेको छैन। संस्थागत विद्यालयहरू जो न्यून विद्यार्थी भएका र केही अवस्थामा क्वालिटी पनि त्यति राम्रो गर्न नसकेका र बल्ल बल्ल जिएका विद्यालयहरू थिए। ती विद्यालयहरूमध्ये केही विद्यालयहरू सस्टेनमा चाहिँ समस्यामा छन् भन्ने किसिमको कुरो हामीले सुनेका छौँ, तर हामीसँग प्रत्यक्ष रिपोर्टिङ हामीसँग आएको छैन र त्यो हामी तपाईँले सुने जस्तो हामी पनि सुनेका छौँ। प्रत्यक्ष लिखित रूपमा हामीलाई मर्ज गरिदिनु पर्यो, हामी कोल्याप्स गर्छौँ भनेर उहाँहरू आउनुभएको छैन। र सामुदायिक विद्यालयको हकमा भन्नुहुन्छ भनेदेखि हामीसँग 92वटा विद्यालयहरू हुन्। देशभर करिब 35,000 निजी र सामुदायिक विद्यालय रहेका छन्। सरकारको तथ्याङ्कमा भने 6,500 भन्दा केही बढी निजी विद्यालय छन्। शिशु कक्षादेखि कक्षा 12 सम्म करिब 78 लाख विद्यार्थी पढ्छन्। त्यसमध्ये करिब 20% हिस्सा निजी शैक्षिक संस्थाले धान्दै आएका छन्। सभामुख अग्निप्रसाद सापकोटाले गत मङ्सिर 30 गते बसेको भनिएको संवैधानिक परिषदको बैठक नै दूषित र कपटपूर्ण रहेको जिकिर गर्दै उक्त बैठकले गरेका निर्णय बदर हुने दावी गरेका छन्। वरिष्ठ अधिवक्ता डाक्टर दिनेश त्रिपाठीले सभामुख सापकोटा समेतलाई विपक्षी बनाई सर्वोच्च अदालतमा दायर गरेको रिटमा प्रारम्भिक सुनवाई गर्दै इजलासले विपक्षीका नाममा लिखित जवाब पेश गर्न आदेश दिएको थियो। सोही अनुरूप सभामुख सापकोटाले अदालतमा लिखित जवाब पेश गर्दै गत मङ्सिर 30 गते बसेको भनिएको संवैधानिक परिषदको बैठकमा राष्ट्रिय सभाका अध्यक्ष उपस्थित भएको, तर बैठकपछि उनले विभिन्न सञ्चार माध्यमसँग कुरा गर्दै उक्त बैठकले कुनै निर्णय नगरेको भनी प्रतिक्रिया जनाएको विषयतर्फ इजलासको ध्यानाकृष्ट गराएका छन्। सोही अनुसार राष्ट्रिय सभाका अध्यक्ष गणेश तिमल सिन्हालाई उद्धृत गर्दै सरकारी सञ्चार माध्यम गोरखापत्र र द राइजिङ नेपाल दैनिक पत्रिकामा पुष 1 गते समाचार प्रकाशित भएको र उक्त बैठकले कुनै पनि निर्णय नगरेको भनेर तिमल सिन्हाले दिएको अभिव्यक्तिलाई नेपाल टेलिभिजनले समेत प्रसारण गरेको सभामुखको जिकिर छ। उनले मङ्सिर 30 गतेको बैठकका निर्णय भन्दै पुष 5 मा मात्रै विवरण सार्वजनिक भएको तथा परिषदको तर्फबाट पुष 3 गते लेखिएको पत्र संसद सचिवालयलाई पुष 5 गते दिउँसो 2:15 मात्र प्राप्त भएको पनि प्रश्न पारेका छन्। यिनै कारणले उक्त बैठक दूषित र कपटपूर्ण रहेको भन्दै सभामुख सापकोटाले संवैधानिक परिषदको निर्णय बदर भागी रहेको दावी समेत गरेका हुन्। सापकोटाले लिखित जवाफ भने हिजो दिएका हुन्। भारतबाट फैलिएको बर्ड फ्लू नेपालमा पनि विभिन्न क्षेत्रमा देखिन थालेको छ। तेस्रो पटक देखिएको बर्ड फ्लूका कारण काठमाडौँको तारकेश्वरमा झण्डै 15,500 कुखुरा नष्ट गरिएको छ। सुरक्षाका उपाय अपनाउँदा समेत नेपालमा फैलिएको बर्ड फ्लूबाट त्रास बढेको छ।
सेवा विभागका अनुसार तेस्रो पटक पुष्टि भएको बर्ड फ्लू नियन्त्रण गर्न संक्रमण देखा परेको क्षेत्र वरपरका लेयर्स, ब्रोइलर र लोकल कुखुरा गरेर 15,357 वटा कुखुरा नष्ट गरिएको छ, जसमा लेयर्स 5,657, ब्रोइलर 7,236 र 2,504 वटा लोकल कुखुरा रहेका छन्। यस्तै 3,570 वटा अण्डा, 50 वटा टर्की, 17 वटा बटाई र 3,000 किलो कुखुराको दाना पनि नष्ट गरिएको छ। पहिलोचोटि नेपालमा काठमाडौँको तारकेश्वर नगरपालिका 7 साङ्ले खोला फुटुङका स्थानीय कृषकहरूले पालेका टर्की र हाँसमा बर्ड फ्लू देखिएको थियो, जसमा 1865 वटा हाँस, 622 वटा बटाई, 32 वटा कुखुरा, 25 वटा टर्की, 542 थान अण्डा र 75 केजी दाना नष्ट गरिएको थियो। यसैगरी दोस्रो पटक पनि तारकेश्वर नगरपालिकाकै वडा नम्बर 1 मा स्थानीय किसानले पालेको कुखुरामा बर्ड फ्लू देखिएको थियो, जसमा 5,657 लेयर्स कुखुरा, 7,236 ब्रोइलर कुखुरा, 2,504 लोकल कुखुरा, 50 वटा टर्की, 17 वटा बटाई, 3,570 अण्डा र 3,000 केजी दाना नष्ट गरिएको थियो। यसरी नेपालमा पटक पटक बर्ड फ्लू देखिँदा समेत यसलाई सरकारले पूर्ण रूपमा नियन्त्रण गर्न सकेको छैन। नेपालमा बर्ड फ्लू देखिए पनि भारतबाट आयात हुने क्रम पनि रोकिन सकेको छैन। सरकारले मासुजन्य वस्तु आयात गर्न रोक लगाए पनि दिनानुदिन अवैध रूपमा आयात भइरहेको छ। बर्ड फ्लू कुखुरा, हाँस, टर्की, चराचुरुङ्गी लगायत पन्छीमा लाग्ने सरुवा रोग भएकाले यो द्रुत गतिमा फैलने र ज्यान पनि लिन सक्ने भएकाले यसलाई सरुवा रोगको रूपमा लिइन्छ। बर्ड फ्लू मुख्यतः चराबाट बसाइसराईका क्रममा सर्ने जानकारहरू बताउँछन्। बर्ड फ्लू निमोनिया, रुगाखोकी जस्तै भएकाले चिसोमा बढी यसले असर गर्दछ। यसका लागि सरसफाइमा विशेष ध्यान दिनुपर्ने चिकित्सकहरू बताउँछन्। नेपालमा 2060 सालमा झापाबाट बर्ड फ्लू सुरु भएको हो। 2 वर्ष अघि विराटनगर र रसुवामा करिब 22,000 कुखुरा नष्ट गरिएको थियो। अहिले पनि फेरि देखिन थालेको छ। अहिले देखिएको बर्ड फ्लू तुलनात्मक रूपमा कमजोर रहेको अनुमान गरिएको छ। विश्वव्यापी महामारीका कारण थला परेको नेपालको कृषि क्षेत्र बर्ड फ्लूले फेरि प्रभावित बनाएको छ। बर्ड फ्लूको भाइरस मासु, प्वाँख, सिगान, र्याल, सुली, दाना, अण्डा र दाना राखेका बोरा लगायतको सम्पर्कबाट सर्ने गर्दछ। यसबाट जोगिन सबैले सतर्कता अपनाउन आवश्यक रहेको छ। प्राइम टाइम्स टेलिभिजनका लागि क्यामेरामा मिलन मगरको साथमा मनिषा भण्डारी, काठमाडौँ। ट्राफिक प्रहरी महाशाखाले नियम पालना गराउनका लागि विभिन्न शैली अपनाउने गरेको छ। पछिल्लो समय चोकचोकमा ट्राफिक डमी मार्फत नियम पालना गराउने प्रयास गरिएको छ, तर ती डमीहरूको संरक्षण हुन भने सकेको छैन। उपत्यकाको ट्राफिक व्यवस्थापनमा सहजता ल्याउन र जनशक्तिको कमी देखाउँदै काठमाडौँ महानगरपालिका र ट्राफिक प्रहरीले उपत्यकाको विभिन्न चोकचोकमा ट्राफिक डमी राख्यो। महानगरबाट 28 वटा र बाँकी महाशाखाबाट राखिएको उक्त डमी राख्नका लागि एउटा डमी बराबर 20,000 भन्दा बढी रकम परेको काठमाडौँ महानगरपालिकाले जनाएको छ। लाखौं लगानीमा सुरु गरेका डमीबाट सुरुवातमा सवारी चालक समेत सचेत भए। यसले प्रभावकारी काम गरेको सवारी चालक बताउँछन्। तर यसरी व्यवहारिष्य बनाउनु भन्दा यसको संरक्षण गर्नुपर्नेमा जोड दिनुपर्ने सवारी चालक बताउँछन्। तर यस्तो पनि हुन्छ नि त, अब परबाट मान्छेहरू देख्ने बित्तिकै ट्राफिक रहेछ हुन्छ, अब जता पाए त्यतै रोक्दैन नि त मान्छे। हामी पनि त पहिला झुकिन्थ्यो, अहिले पनि झुकिन्छ होइन। एउटा एक प्रकारले त्यो सही पनि हो। रुल्स जो फलो भएको छ, रुल्स धेरै छ। यसरी चोकचोकमा डमी राखेको 7 महिना पश्चात उक्त चोकमा राखिएको अधिकांश डमीहरू काम नलाग्ने अवस्थामा पुगेका छन्। हेर्दा हुबहु ट्राफिक प्रहरी जस्तै देखिने डमीले सार्वजनिक सवारी चालकलाई केही हदसम्म त सचेत गराएको छ, तर जबदेखि डमी राखियो तबदेखि कुनै वास्ता नै गरिएको छैन। डमीहरू अहिले कोही धुलामे छन्, कोही उभिने खुट्टा नै भाँचिएको छ। अहिले ढुङ्गाको आडमा राखिएको छ। टाढाबाट हेर्दा डमी ट्राफिक प्रहरी जस्तै देखिने भएकोले सवारी चालकले आफ्नो साधनको गति नियन्त्रण गर्ने, ट्राफिक नियमको पनि पालना लगायत विभिन्न प्रभावकारिता भए पनि त्यसलाई निरन्तरता दिनका लागि कुनै पहल भएका छैनन्। नभएको डमीहरूको संरक्षण भएको छ, नभएको स्थानहरूमा डमी थप्ने योजना भन्दा पनि संरक्षण गर्नका लागि स्रोत साधनको अभावले नयाँ बनाउने सोच भए तापनि बनाउन नसक्ने अवस्थामा रहेको महाशाखाका प्रवक्ता श्यामकृष्ण अधिकारी बताउँछन्। घामले गर्दा त्यो कपडाहरू चाँडै च्यातिन्छन्, चाँडै बिग्रिने अवस्था भएको छ। अब अहिले त हामी ड्युटी जानुभन्दा अगाडि त्यसलाई पुछपाछ गरेर राम्रो बनाउँछौँ, अनि ड्युटी छोड्ने बेला पनि पुछपाछ गरेर छोडेर आउँछौँ। कमसेकम झलक गरेर देख्दा राम्रो देखियोस् भन्ने छ। अब यसको हामीले वैकल्पिक खोजी यसलाई कन्टिन्यू गर्नका निमित्त मुख्य चोकहरूमा राख्ने र अनि फेरि नयाँ बनाउने कुरामा हाम्रो सोच चाहिँ भएको छ। तर
अब कोसँग रिक्वेस्ट गर्ने भन्ने छ, हामीसँग स्रोत साधन नभएको कारणले यसमा फन्डिङ चाहिँ यहाँ गर्ने पैसा हामीसँग छैन। त्यस कारणले अब कोही त्यस्तो पायो भने सबै ठाउँ चाहिँ कन्टिन्यू नगर्ने, बरु केही मुख्य चोकहरू चाहिँ कन्टिन्यू गर्ने हो कि भन्ने पनि छ। दुर्घटना न्यूनीकरण गर्नका लागि सिंहदरबार, नयाँ बानेश्वर, बालुवाटार, एकाडेमी मोड, लैनचौर, भोटाहिटी, भद्रकाली, थापाथली, कालीमाटी चोक, कलङ्की चोक, जडीबुटी चोक, कोटेश्वर चोक, गौशाला, पुरानो बानेश्वर चोक लगायत उपत्यकाका 50 स्थानमा ट्राफिक ड्रमी राखिएको हो। बृहत नागरिक आन्दोलनको अगुवाईमा शुक्रबार काठमाडौँमा प्रदर्शन गरिएको छ। विकासका नाममा जारी प्रतिगमन विरुद्ध प्रतिरोध कार्यक्रम अन्तर्गत मातृभाषा संरक्षण र बालाजु बाइपासका सडक विस्तार पीडितलाई पुनर्स्थापना गर्नुपर्ने लगायतका विषय उठाइएका थिए। काठमाडौँ उपत्यकामा भइरहेको सडक विस्तार गैर कानुनी भएको उनीहरूको भनाइ छ। उनीहरूले बालाजु सडक विस्तारको विरोध गर्नेहरूलाई प्रहरीले नियन्त्रणमा लिएकाले उनीहरूलाई तत्काल रिहाइको माग गरेका छन्। त्यस्तै सडक विस्तार पीडितलाई पुनर्स्थापना गर्नुपर्ने लगायत माग उनीहरूको छ। प्रदर्शनमा सहभागीहरूले सडक विस्तारका नाममा आफूहरूलाई उठीबास लगाउने काम भएको गुनासो सहित गरेका छन्। मैले 30 वर्ष खाइ नखाइ दुःख गर्नु अनि उनीहरूले नि मलाई निकाल्नु। सरकारले त हामीलाई त घाँस बाँसको कपासको त आइसाइ सरकारले हेर्न पर्ने ठाउँमा आज हाम्रो लागि हामीले बोल्न नजानेको खण्डमा त्यो सुमन श्याम दाइले बोलिदिनु भयो त अनि सुमन श्याम दाइलाई थुनिराख्ने हो त। जताततै बाटो लिन्छ, बाटो लिएर के गर्ने त? गर्नु खोजे कि हामी त दुःखको दुःखैमा हामीले सरकारसँग घुस खाएको होइन, सरकारसँग ट्याक्स तिरेर किनेर लिएको हो। जग्गा लिँदाखेरि उहाँ सरकारले ट्याक्स लिन्छ, छाप किन्दाखेरि पैसा तिरेर किन्नुपर्छ भने व्यक्तिगतको त हाम्रो त बरु पैसा खसालेको त सरकारले त त्यो वास्तै छैन। प्रदर्शनमा उपत्यका व्यापी सडक विस्तार पीडित संघर्ष समिति तथा नेवा दे दबुको पनि सहभागिता रहेको थियो। प्रदर्शनकारीहरू परम्परागत नेवारी वेशभूषा र बाजा गाजा सहित सहभागी भएका थिए। पछिल्लो 24 घण्टामा नेपालमा 112 जना कोरोना संक्रमित थपिएका छन्। संक्रमण पुष्टि भएका मध्ये 44 जना महिला र 68 जना पुरुष रहेका छन्। यो सँगै कुल संक्रमितको संख्या 2,73,984 जना पुगेको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। गत 24 घण्टामा 3,944 जनाको PCR परीक्षण भएको थियो। यो सँगै नेपालमा PCR परीक्षण हुनेको संख्या 21,59,580 पुगेको छ। गत 24 घण्टामा 2 जना कोरोना संक्रमितको मृत्यु भएको छ। 24 घण्टामै प्राप्त भएको मृत्यु संख्या भन्दै मन्त्रालयले थप 4 जना समावेश गरेको छ। यसरी स्वास्थ्य मन्त्रालयले दैनिक जसो मृत्युको विवरण थपेको छ। बुधबार 618 जना र बिहीबार 83 जनाको मृत्युको विवरण थप गरेको थियो। यो सँगै नेपालमा कोरोना संक्रमित मृतकको संख्या 2,771 पुगेको छ। गत 24 घण्टामा 54 जना उपचारपछि डिस्चार्ज भएका छन्। यो सँगै नेपालमा निको हुनेको संख्या पनि 2,70,277 पुगेको मन्त्रालयले जनाएको छ। 98.8% कोरोना संक्रमित निको भएका छन्। हाल 71 जना क्वारेन्टाइनमा रहेका छन्। अहिले सक्रिय संक्रमितको संख्या 936 रहेको छ भने देशभर 71 जना क्वारेन्टिनमा रहेका छन्। गृह मन्त्रालयले शुक्रबार 52 जना सहसचिव र उपसचिवहरूको सरुवा र पदस्थापन गरेको छ। गृहमन्त्री रामबहादुर थापाले ठूलो संख्यामा सहसचिव र उपसचिवहरूलाई सरुवा र पदस्थापन गरेका छन्। शुक्रबार मन्त्रीस्तरीय निर्णयबाट उनले 52 जना अधिकारीहरूलाई फेरबदल गरेका हुन्। सरुवा र पदस्थापन हुनेमा सिन्धुली, बागलुङ, गोरखा, सिन्धुपाल्चोक, सुनसरी, कास्की, इलाम, उदयपुर, दैलेख, चितवन, सर्लाही, बारा, कपिलवस्तु, कैलाली, दाङ, सप्तरी लगायत 36 जिल्लाका प्रमुख जिल्लाधिकारी र केही सहायक प्रमुख जिल्लाधिकारी रहेका छन्। समाचारको सिलसिला अझै जारी छ। हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब आर्थिक समाचार। अन्तर्राष्ट्रिय महिला दिवसका अवसरमा नेपाल महिला चेम्बरको आयोजनामा काठमाडौँमा 3 दिने नेपाल महिला चेम्बर ट्रेड मेला हुने
भएको छ। महिला चेम्बरले शुक्रबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै फागुन 24देखि 26 गतेसम्म महिला चेम्बर ट्रेड मेला हुने जानकारी दिएको हो। काठमाडौँको रेडिसन होटलमा हुने मेलामा 80वटा स्टल रहने मेला संयोजक तथा महिला चेम्बरका सचिव लेमा अधिकारीले जानकारी दिन्। मेलामा खाना, श्रृङ्गार, ह्यान्डिक्राफ्ट लगायतका स्टल रहने र स्टल राख्न चाहनेका लागि बुकिङ समेत खुल्ला गरिएको उनले बताइन्। महिलालाई सफल, सक्षम, उद्यमी र व्यावसायिक बनाउनका लागि र महिलाको व्यवसाय विस्तारका लागि हरेक वर्ष मेलाको आयोजना गर्दै आएको अधिकारीले जानकारी दिएकी छिन्। फाइनेन्सियल लिटरेसीमा वुमेन एन्टरप्रेन्योर भनेर एउटा वर्कसप गर्ने जानकारी गराउनु भएको छ र सँगसँगै चाहिँ कुनै पनि त्यहाँ आएका महिला उद्यमी दिदीबहिनीहरूमा चाहिँ एउटा सानो प्रतियोगिता जस्तो कम्पिटिसन जस्तो गराउने र त्यसमा चाहिँ उत्कृष्ट इनोभेटिभ आइडियाज कसैको छ भने त्यसलाई सम्मान गर्ने भनेर 3टा गिफ्ट ह्याम्पर चाहिँ कामना विकास सेवा विकास ब्याङ्कबाटै प्रदान गर्ने भन्ने पनि हामीलाई जानकारी उहाँले प्रतिबद्धता जनाउनु भएको छ। महिलाले आफू उद्यममा लाग्न आफै क्रियाशील रही आत्मनिर्भर बन्नुपर्नेमा महिला चेम्बरले जोड दिएको छ। मेलाको उद्घाटन उपराष्ट्रपति नन्दबहादुर पुनपासङले गर्नु भएको महिला चेम्बरले जनाएको छ। अन्नबाली हुने खेतीयोगी जमिन समेत मासेर कालो सुन भनेर चिनिने अलैँची खेतीमा हौसिएका तेह्रथुमका किसान यो वर्ष निराश भएका छन्। पूर्वी नेपालको पहाडी क्षेत्रमा अलैँची राम्रो उत्पादन हुँदै आए पनि यो वर्ष भने बिरुवा नै बिक्री नहुँदा किसान मारमा परेका छन्। अलैँचीबाट राम्रो आम्दानी लिँदै गरेका तेह्रथुम लालीगुराँस नगरपालिकाका कृषकहरूले उत्पादन गरेको बिरुवा बिक्री नहुँदा किसान समस्यामा परेका छन्। स्थानीय टेकबहादुर केप्छाकी मगरले बिरुवा उत्पादन गरे पनि बिक्री नभएको गुनासो गरेका छन्। बिरुवा बिक्री नभएपछि उत्पादन गरेका झण्डै 4 लाख अलैँचीको बिरुवा बगानमै हुर्किन थालेका छन्। गाउँमा व्यावसायिक रूपमा नर्सरी व्यवसाय गर्ने सोचले अलैँचीको बिरुवा उत्पादनलाई रोजे पनि बिक्री नहुँदा मगर समस्यामा परेका हुन्। सुरुमा 1 किलोको 12,000 रुपियाँको दरले अलैँचीको बिरुवा 20 किलो खरिद गरी नर्सरी सुरुवात गरेका मगरले अहिले ऋण कसरी तिर्ने भन्ने चिन्तामा पुगेका छन्। 18-20 रोपनीमा मैले आफू सुरु गरेँ र अरू चाहिँ 80 रोपनी जति चाहिँ मैले लिजमा लिएको थिएँ सुरुमा र मैले 20 केजी चाहिँ बिजु दाना हानेको पहिले सुरुमा नर्सरी 20 केजी हाने र त्यसको तारेज चाहिँ के थियो त भन्दाखेरि मेरो 20 केजीको 1 केजीको 1 लाख बिरुवा हुन्छ भन्ने प्राविधिकले त्यही भन्नुभएको थियो मैले ट्रेनिङ लिँदाखेरि। अनि मैले त्यही रेसियोमा चाहिँ 20 लाख बिरुवा उत्पादन गर्छु भनेर चाहिँ मैले त्यो टार्गेट गरेको थिएँ। मगरले 60 लाख रुपियाँ खर्च गरेर अलैँचीको बिरुवा उत्पादन गरेका थिए। किसानले आफ्नो 20 रोपनी जमिन र भाडामा जग्गा लिएर बिरुवा उत्पादन सुरु गरेका थिए। सुरुको समयमा बिरुवाले राम्रै बजार पाए पनि अहिले बिक्री हुन छाडेको छ। गुणस्तरीय बिरुवा उत्पादनसँगै किसानको माग अनुसार बिरुवा उत्पादन गरेको किसानको भनाइ छ। बिरुवा बिक्री नभएपछि किसानले अलैँची मास्न लागेका छन्। बिरुवा बिक्रीका लागि कुनै पनि निकायले बजार व्यवस्थापनमा पहल नगरेको किसानको गुनासो छ। 60 लाख खर्च गर्दाखेरि 20 लाख बेर्नामा मैले 10 लाख जतिको चाहिँ बेर्ना बेचेँ सर। यो चाहिँ बिरुवा चाहिँ गुणस्तरीय बिरुवा चाहिँ मैले बिक्री गरिसकेपछि आय आर्जनमा मेरो राम्रो हुन्छ र मेरो चाहिँ एउटा चाहिँ पेसागत हिसाबले बाहिर जानु पर्दैन। मैले यी चाहिँ आय आर्जनको राम्रो व्यवस्था मिलाउन सक्छु भन्ने नै थियो मेरो। उत्पादन भए अनुसार बिरुवा बिक्रीका लागि भरपर्दो बजार नहुँदा किसानहरू पलायन हुने अवस्थामा पुगेका छन्। कालो सुनको रूपमा चिनिएको अलैँचीको खेती विस्तार गरी किसानलाई व्यावसायिक दिन सरकारले प्रोत्साहनको योजना बनाउनु पर्ने देखिन्छ। धनकुटाबाट ईश्वर थापाको रिपोर्ट। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी श्रमिकको ज्याला प्रति घण्टा न्यूनतम $15 पुर्याउने प्रस्ताव हटाएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले अघि सारेको कोभिड-19 पुनरुत्थान प्याकेजमा अमेरिकी श्रमिकको ज्याला प्रति घण्टा न्यूनतम $15 पुर्याउने प्रस्ताव गरिएको थियो। तर सिनेटले पारित गरेको प्रस्तावमा ज्यालाको विषय हटाएको छ। अमेरिकी आर्थिक
पुनरुद्धार योजनाकै एक भागका रूपमा ज्याला वृद्धिलाई समेटिएको थियो। राष्ट्रपति बाइडेनले कोभिडका कारण सङ्कटमा परेको अमेरिकी अर्थतन्त्रलाई उकास्न करिब 19 खर्ब डलरको राहत प्याकेज अघि सारेका थिए। सिनेटमा रिपब्लिकन पार्टीका सदस्यहरूले भने राहत प्याकेजमा पूर्ण सहमति जनाएका थिएनन्। डेमोक्रेट पार्टीले भने विगतदेखि नै हालको राष्ट्रिय न्यूनतम ज्याला $7.25 वृद्धि गरी $15 बनाउन चाहेका छन्, तर यस विषयलाई कोभिड राहतमा राख्ने वा नराख्ने भन्नेमा भने विवाद छ। जुन सिनेटमा न्यूनतम ज्यालामा सहमति नहुने अवस्थामा बाइडेनले प्रशासनले न्यूनतम $15 ज्याला नदिने प्रमुख कर्पोरेसनलाई कर छुट नदिने गरी प्रस्ताव ल्याउन लागिएको हो। श्रीलङ्काले कोरोना भाइरसको संक्रमणबाट मर्ने व्यक्तिको अन्तिम संस्कार सम्बन्धी विवादित फैसला फिर्ता लिएको छ। श्रीलङ्काले केही दिन अघि कोरोनाका कारण मृत्यु हुने सबैको अन्तिम संस्कार जलाएर गर्न निर्देशन जारी गरेको थियो। सबै धर्मका व्यक्तिले संस्कार जलाएर मात्र गर्न भनिएको थियो। श्रीलङ्का सरकारले उक्त निर्णयको धेरैले आलोचना गरेका थिए। मुसलमानलाई निशाना बनाएर उक्त निर्णय गरिएको आरोप धेरैले लगाएका थिए। इस्लाममा मृतकको दाह संस्कार पूर्ण रूपमा वर्जित छ। कोरोनाबाट मृत्यु हुनेलाई जमिनमा गाड्दा जमिनको पानीमा संक्रमण फैलने भन्दै सबैको दाह संस्कार गर्न श्रीलङ्कन सरकारले भनेको थियो। पाकिस्तानका प्रधानमन्त्री इमरान खान श्रीलङ्का भ्रमणबाट फर्किन गते श्रीलङ्का सरकारले उक्त निर्णय फिर्ता लिएको हो। निर्णय फिर्ता लिएपछि पाकिस्तानका प्रधानमन्त्री खानले ट्विटर मार्फत श्रीलङ्का सरकारलाई धन्यवाद दिएका छन्। अब खेलकुद समाचार। शहीद स्मारक बी डिभिजन लीग फुटबलमा 7 दोबाटो युथ क्लबले रोमाञ्चक जित निकालेको छ। शुक्रबार भएको खेलमा 7 दोबाटोले खुमलटार युथ क्लबमाथि 3-2 गोलको जित निकालेको हो। 7 दोबाटोको जितमा दोर्जे तामाङ, आशिष राई र भुवन बस्नेतले 1-1 गोल गरे। खुमलटारका सबिन केसी र आदिल हमिदले 1-1 गोल फर्काए। दुईसँगै 7 दोबाटोले 7 खेलमा 19 अङ्क जोडेको छ। 7 दोबाटो शीर्ष स्थानमा यथावत रहेको छ। यो जितसँगै 7 दोबाटो युथ क्लब शीर्ष डिभिजनमा उक्लने प्रबल सम्भावना बनाएको छ। खुमलटारले 7 खेलमा 16 अङ्क जोडेको छ। खुमलटार लेगको दोस्रो स्थानमा रहेको छ। पश्चिम नवलपरासीको सुनवलमा चौथो मेयर कप फुटबल प्रतियोगिता सुरु भएको छ। सुनवल नगरपालिका 6 स्थित खेल मैदानमा सुरु भएको प्रतियोगिताको नगरपालिकाका प्रमुख भीमबहादुर थापाले उद्घाटन गरेका थिए। उद्घाटन खेलमा वडा नम्बर 10 ले विजय यात्रा सुरु गरेको छ। वडा नम्बर 7 लाई शून्यका विरुद्ध 2 गोल गर्दै वडा नम्बर 10 विजय भएको हो। 13 वटा वडाबाट समूह ए र समूह बी गरी 13 टिम सहभागी रहेको प्रतियोगितामा विजेता समूहले 1,20,000 रुपैयाँ नगद प्राप्त गर्नेछ भने उपविजेता समूहले 60,000 रुपैयाँ नगद प्राप्त गर्नेछ। त्यस्तै सेमिफाइनलमा जाने 2 समूहलाई नगद 20,000 रुपैयाँ प्रदान गरिनेछ भने उत्कृष्ट खेलाडीले नगद 3,000 रुपैयाँ प्राप्त गर्नेछ। प्रतियोगिता यही 25 गतेसम्म सञ्चालन हुनेछ। जिल्लामा योग्य र दक्ष खेलाडी उत्पादनका लागि नगरपालिकाले प्रत्येक वर्ष फुटबल प्रतियोगिता आयोजना गर्दै आएको छ। यो सँगै हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। संसदबाट छिट्टै नयाँ सरकार बन्ने नेकपा अध्यक्ष दाहालको दाबी। नेकपा फुटिसकेकाले उनीसँग सहकार्य असम्भव। प्रमुख सचेतक फेरेपछि दूरी झन् बढ्यो। विभाजन रोक्न गौतमको दौडधोप। नयाँ सरकार गठनलाई लिएर विभिन्न विकल्पमा छलफल जारी। देउबा ओली गठबन्धन चुनौतीपूर्ण। प्रचण्ड माधव समूह कांग्रेस र जसपासँग सहकार्य गर्ने पक्षमा। संसद पुनर्स्थापनापछि भारत र चीनको चासो बढ्यो। प्रधानमन्त्रीमा प्रस्ताव गरिएका कांग्रेस सभापति देउबासँग दुवै देशका राजदूतको भेटले कुनै असर नपर्ने परराष्ट्रविदको टिप्पणी। कोरोना महामारीका कारण सानो लगानीमा सञ्चालित करिब 1,000 निजी विद्यालय बन्द हुने अवस्थामा विद्यार्थी विद्यालय जान छोडेपछि मर्जरको विकल्पमा छलफल। भारतबाट फैलेको बर्ड फ्लू नेपालमा फेरि देखिन थाल्यो। काठमाडौँको तारकेश्वरमा झण्डै 15,500 कुखुरा
नष्ट सुरक्षाको उपाय कडाइका साथ अपनाए जोखिम झन् बढ्ने खतरा। अमेरिकी श्रमिकको ज्याला प्रति घण्टा न्यूनतम $15 पुर्याउने राष्ट्रपतिको प्रस्ताव सिनेटले हटायो। श्रीलङ्कामा कोरोना संक्रमणबाट मर्नेको अन्तिम संस्कार सम्बन्धी फैसला फिर्ता। र बी डिभिजन लिगमा 7 दोबाटो युथ क्लबको अपराजित यात्रालाई कायमै। आजको खेलमा खुमलटार युथ क्लब माथि 3-2 गोलको जित दर्ता। समाचार अहिलेलाई सकियो। अब यहाँले कार्यक्रम जनता जान्न चाहन्छन् ऋषि धमलाको साथमा हेर्न सकिन्छ। हेर्दै रहनुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।